हरेक हप्ता यसरी संगति गर्न पाएकोमा म धेरै खुसी र धन्यवादी छु र साँच्चै नै यो बाल्टिमोर टिमले विशेष गरी डाक्टर मनोजका साथै हाम्रा डिकन अर्जुनज्यूले र भाइ तिमिलसेना दोयले र अरू थुप्रै पछाडिपट्टि बस्नुभएका र सहयोग गर्नुहुने मित्रहरूको मेहनत परिश्रमको कारण तपाईँ र म आफ्नै घरमा बसेर यस किसिमले यो तालिममा सहर्ष र सजिलै भाग लिन पाएका छौँ। यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु र तपाईहरुसँगै बसेर केही कुरो सिक्ने र सिकाउने मौका पनि प्रभुले मलाई दिनुभयो। यसको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। र यो पेन्डेमिकको समयमा धेरै क्षतिहरू त भए, तर त्यसका साथसाथै परमेश्वरले संसारमा बडो नौलो किसिमको काम पनि सुरु गर्नुभएको छ। आज चर्च विभिन्न प्रकारले सक्रिय भएर यो एयरवेव्स माथि पनि चर्चको आफ्नो वास्तविक उपस्थिति भएको छ। योभन्दा पहिला टेलिभिजन मिनिस्ट्री गर्नेहरूलाई हेर्ने दृष्टिकोण त्यति राम्रो थिएन। रेडियो मिनिस्ट्री गर्ने र रेडियो गर्नेको लागि अलि ठिकै थियो, तर टेलिइभान्जेलिस्ट भन्ने बित्तिकै हामी नकारात्मक रूपले मात्र हेर्दथ्यौँ। तर अहिलेको यो पेन्डेमिकले एयरवेव्समा, प्रिन्स अफ एयर भन्छ शैतानलाई कतिपटक पनि, आत्मिक स्थानमा दुष्टैका सेनाहरूको उल्लेख गर्दा पनि त्यस्तै कुरो देखिएको छ। तर चर्चले आज एयरवेवमाथि निकै ठुलो उपस्थिति जनाएको छ। हरेक चर्चको सेवा सङ्गति आज एयरवेवबाट गइरहेको छ। यो कहिले सोचेका पनि थिएनौँ हाम्रो जीवनमा पनि, र हामी यसैको एउटा अभिन्न अङ्ग भएको कारण यो तालिमले पनि अवश्य मलाई विश्वास छ नेपाली चर्चमा एउटा छुट्टै किसिमको आयाम, मलाई स्क्रिन सेयर इनेबल गरिदिनु होला मित्रहरू, छुट्टै किसिमको आयाम थपेको छ। र भावी पुस्ताले जब नेपाली चर्चको इतिहासलाई पढ्नेछन्, कहीँ न कहीँ त्यहाँ एकजना पास्टरले अथवा एउटा चर्चले यस्तो किसिमको तालिम सुरु गरेको थियो आफ्नो चर्चमा, पछि गएर यसले विश्वव्यापी रूप लियो भन्ने दिन पनि आउनेछन्। र मलाई विश्वास छ तपाईँ र मैले यसमा उपस्थिति मात्रै भइदिँदा पनि धेरै ठुलो योगदान पुर्याएका छौँ आत्मिक रूपले। मेरो विचारमा यो हाम्रो हिस्ट्री अफ रिभाइभल्सको यो आज अन्तिम क्लास बनाऊ। यसलाई धेरै कुनै पनि कुरो धेरै खायो भने फेरि वाक्कै हुन्छौँ हामी, दिक्क नहोस्। त्यसै कारण आज म 20औं शताब्दीको सुरुवातमा भएका रिभाइभल्सको एक झलक मात्र यहाँको सामनेमा राख्न चाहन्छु। विशेष गरी 3वटा रिभाइभल्स हामी हेर्नेछौँ। तर त्योभन्दा पहिला मैले एउटा प्रश्न गरेको छु आफैलाई, वाइ डु आई लाइक टु टक अबाउट रिभाइभल्स? म रिभाइभलको बारेमा किन अध्ययन गर्न मन लाग्छ, किन मलाई रिभाइभल्सको बारेमा विश्वासीहरूसँग, पास्टर मित्रहरूसँग कुराकानी गर्न मन लाग्छ भनेदेखि, नम्बर 1, आई लभ टु सी द फ्रेस मुभ अफ गड्स स्पिरिट। हाम्रो जीवनमा, मण्डलीमा र संसारमा नै पवित्र आत्माको नौलो आयाम, नौलो प्रकारको त्यो मुभ अफ द स्पिरिट जसले तपाईँ र मेरो जीवनलाई ताजा बनाउँदछ। म आफ्नो व्यक्तिगत जीवनमा पनि ती अनुभव गर्दै आएको व्यक्ति हुँ। पवित्र आत्माको उपस्थिति जब जीवनमा, परिवारमा, सेवामा हुन्छ त्यतिखेर बडो बेग्लै प्रकारको अनुभव हुन्छ। तर जब पवित्र आत्माको अनुपस्थिति महसुस हुन्छ त्यतिखेर अर्कै अनुभव हुन्छ। त्यसै कारण हामीहरूको जीवनमा, हामी यहाँ कतिपय पास्टर अगुवाहरू नै छौँ, चर्चको मुख्य व्यक्तित्वहरू नै छौँ, र हाम्रो बिचमा पवित्र आत्माको काम ताजा किसिमले भयो भनेदेखि अझ त्यहाँ कति अचम्मको काम हुने थियो। प्रेरितको किताबमा देखिएको पवित्र आत्माको काम केवल किताबमा मात्र नभएर तपाईँ मेरो जीवनमा पनि आएको म देख्न, मेरो यो लङ्गिङ अफ माई हार्ट। 2 नम्बरमा, आई लभ टु सी गड्स पिपल लिभिङ इन फुल पोटेन्सियल, अर्थात् परमेश्वरका मानिसहरूले आफ्नो जीवन पूर्ण रूपले जिएको पनि म देख्न चाहन्छु। र त्यसको लागि जबसम्म पवित्र आत्माको भरपुरी हुँदैन तबसम्म यो सम्भव छैन। येशू प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ।
अनि त्यो शक्ति दुई किसिमले हाम्रो जीवनमा कार्यरत हुन्छ। एउटा त सुसमाचार प्रचार, दोस्रो पवित्र जीवन जिउनको लागि पनि, मिसनको लागि पनि र पवित्र जीवनको लागि पनि। आत्माको भरपुरी नहुन्जेलसम्म हामी हाम्रा जीवनमा जति ठुलो काम गर्न सक्ने थियौँ त्यसमा पूर्ण रूपले सम्भव हुँदैन। फुल पोटेन्शियल, हाम्रा जीवनमा भएका सारा सम्भावनाहरू पूर्ण रूपले परमेश्वरको महिमाको लागि प्राप्त गरेको विश्वासीले यदि हामी देख्न चाहन्छौँ भने पवित्र आत्माको सेवा बिना सम्भव छैन। तेस्रो नम्बरमा, आई लभ टु सी द चर्च इम्प्याक्टिङ द नन बिलिभिङ वर्ल्ड। आज गैर इसाई संसारमा यदि सुसमाचारले वास्तविक रूपले प्रभाव पार्ने हो भने पवित्र आत्माको अभिषेक बिना, पवित्र आत्माको प्रेरणा बिना, पवित्र आत्माको जल्दो बल्दो अगुवाई बिना त्यो सम्भव छैन। त्यसै कारण जब जब पवित्र आत्माको काम कुनै चर्चमा, व्यक्तिमा, समय, देशमा भएको सुनिन्छ धेरै रहर लाग्छ। जसै मैले कुरा गर्दै थिएँ केही हप्ता अगाडि टड बेन्टली भन्ने कनेडियन एउटा इभान्जलिस्टको कुरो गर्दाखेरि म र मेरो श्रीमती पनि, हामी त्यति बेलामा सायद कोरियामै थियौँ कि नेपालमा थियौँ थाहा भएन, नेपालमा पो थियौँ क्या हो, र हामीले प्रार्थना गर्छौँ प्रभु यो साँच्चै होस्। र पछि त्यसै बेलामा आर्टी क्यान्डलको एउटा आर्टिकल पनि पढेको थिएँ। उन त निकै वृद्ध बडो महान सेवक हुन्, विद्वान हुन् बेलायतका। उनले समेत लेखेका थिए कि लर्ड आई प्रे मे दिस बी रियल, मे दिस बी रियल। त्यो लङ्गिङ जो परमेश्वरको राज्य जीवनमा आएको देख्न चाहन्छौँ, परमेश्वरको राज्य पृथ्वीमा फैलिएको देख्न चाहन्छौँ, हाम्रो हृदयमा पवित्र आत्माको कामको लागि त्यो तिर्खा हुनुपर्छ मित्रहरू। एकजना नाम झट्ट बिर्सेछु, किताब बडो महत्त्वपूर्ण किताब लेखेको छ, द फर्गटन गड, बिर्सेको परमेश्वर भनेर। आज धेरै पटक जागृति, पवित्र आत्मा इत्यादि भन्ने बित्तिकै नकारात्मक लान्छना मात्रै लागेको छ पवित्र आत्माको नाममा, तर वास्तविक पवित्र आत्माको उपस्थिति हामीले खोजेका हुँदैनौँ। विभिन्न प्रकारका पूर्वाग्रहको कारण पवित्र आत्माले जुन स्थान मण्डलीमा पाउनुपर्ने थियो त्यो पाएको छैन। त्यसै कारण चर्चले संसारलाई जुन प्रकारको प्रभाव पार्नुपर्ने हो त्यो पनि सकेको छैन। दिज आर द रिजन्स वाइ आई वुड लाइक टु टक अबाउट द revivals and the baptism of the Holy Spirit or the move of the Holy Spirit. The revival is a time of readjusting our vision of God. अर्थात् रिभाइभलले मण्डलीको परमेश्वरलाई हेर्ने आँखा सफा गर्दछ। कहिलेकाहीँ आँखामा धमिरो, माटो, धुवाँ के पर्छ र हाम्रो दृष्टिकोण धमिलो बन्छ। म चस्मा बिना केही पनि देख्दिनँ र यो चस्मामा पसिना आयो इत्यादि माटो धुलोमा गयो भने त्यसलाई सफा नगर्दाखेरि म राम्रो देख्न सक्दिनँ, तर सफा गर्दा बेग्लै राम्रो देखिन्छ। त्यस्तै किसिमले इतिहासमा चर्चको आँखामा धेरै पटक विभिन्न प्रकारका पूर्वाग्रहका धुलो कणहरू, माटो मैला पसेर परमेश्वरलाई जुन प्रकारले हेर्नुपर्ने थियो हामी हेर्न सक्दैनौँ। त्यसै कुरोलाई सुधार्नको लागि, त्यो मैला हटाउनको लागि परमेश्वरले बेला बखतमा मण्डली इतिहासमा पवित्र आत्माको विशिष्ट किसिमको काम पठाउनुहुन्छ, गर्नुहुन्छ। र त्यसको खतरा चाहिँ किन रिभाइभल चाहियो हामीलाई र यो आँखामा धुलो पर्ने कारण के रहेछ त भन्दाखेरि मेरो आफ्नो विचार अनुसार दुईवटा खतरा, द डेन्जर्स द्याट ब्लाइन्ड द भिजन अफ गड। नम्बर 1, जस्ट अ सेरिब्रल नलेज अफ गड, अर्थात् अनुभव बिनाको ज्ञान, दिमागी ज्ञान भनौँ ठिट शब्दमा भन्दाखेरि, सेरिब्रल नलेज अफ गड। दिमागमा त ज्ञान त छ तर वास्तवमा अनुभव छैन भने। दोस्रो डेन्जर चाहिँ जस्ट एन एक्सपिरियन्सियल नलेज अफ गड, त्यो चाहिँ ज्ञान बिनाको अनुभव, परमेश्वरलाई अनुभवबाट मात्रै चिनेको। जस्तै सपनामा देखे, दर्शनमा देखे, अथवा यो मलाई यस्तो लाग्यो त्यस्तो लाग्यो। परमेश्वरको वचनको ज्ञान र परमेश्वरको अस्तित्व र व्यक्तिको ज्ञान बिना आफ्ना अनुभवमा आधारित एउटा अतिवाद आउँछ भने अर्को अतिवाद चाहिँ खालि ज्ञानका कुरा मात्रै, विद्याका कुरा, विद्वानका कुरा, रिसर्चका कुरा, डेटा बढी त्यहाँ हुन्छ। र साइन्टिफिक स्टडी गरेपछि त्यहाँ डेटा कलेक्सन हुन्छ, थाहा हुन्छ यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ,
तर त्यो वास्तविक जीवनमा अनुभव हुँदैन। यी दुईवटा कारण धेरै पटक परमेश्वरको जुन दर्शन हाम्रो जीवनमा हुनुपर्ने हो त्यो धमिलो भएको हुन्छ। तलको लाइनमा मैले क्रिड्स एन्ड डिड्स मस्ट गो टुगेदर अथवा क्रिड्स भन्ने बित्तिकै हामी के विश्वास गर्छौँ, अब जसै प्रेरितको विश्वासको सार अथवा हरेक मण्डलीमा तपाईले आफ्नो विश्वासको सार पढ्नुहुन्छ, दोज आर क्रिड्स अथवा बाइबल नै भनौँ। डिड्स भनेको व्यवहार, प्राग्मेटिक हुनु पर्यो, त्यो क्रिड मात्र नभएर व्यवहारमा उतार्नु पर्यो। त्यसको लागि हामीलाई सेरिब्रल नलेज पनि चाहिन्छ, एक्सपिरियन्स एन्ड नलेज पनि चाहिन्छ। जब जब यी दुईटाको असन्तुलन हुन्छ, सन्तुलन टुट्छ, बिग्रिन्छ, तब तब मण्डलीमा विकृति आउँदछ। परमेश्वरको जुन प्रकारको दर्शन हुनुपर्ने हो त्यो बिग्रिन्छ। रिभाइभल त्यति बेला चाहिन्छ जसले हामीलाई फेरि परमेश्वरलाई देख्नको निम्ति हाम्रो आँखा कान खोलिदिन्छ। यो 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 सेरिब्रल र एक्सपिरियन्सियललाई अर्को एउटा शब्द छ यहाँ, अफेक्टिभ एन्ड कोग्नेटिभ। यो माफ गर्नु होला, यी शब्दहरू मैले भावनात्मक वैचारिक भनेर मैले दिएछु। इन्भाइरोमेन्ट भन्ने बित्तिकै मानिलिउँ परमेश्वर, चर्च, भवन, संसार जे छ त्यसलाई तपाईँले मैले कसरी हेर्दैछौँ, यो इन्भाइरोमेन्टमा राख्नुहोस् परमेश्वरलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ, अथवा त्यहाँ चर्चलाई राख्नुहोस्, बाइबललाई राख्नुहोस्, तपाईँले कसरी हेर्दै हुनुहुन्छ। एकातिर अफेक्टिभ अथवा भावनात्मक जो हृदयका कुराहरूसँग सरोकार राख्दछ, हाम्रा अफेक्टिभ रेस्पोन्सेसमा तल आउँछ इमोसन्स, फिलिङ्स, मुड्स, इभ्यालुएसन, भ्यालुज। तपाईँ र मैले त्यो भावनात्मक, अब त्यसलाई मनोवैज्ञानिक भाषामा हेर्दाखेरि तपाईँ र मेरो दायाँ मस्तिष्कको काम भने कग्नेटिभ सिस्टम भनेपछि कग्नेटिभ रेस्पोन्सेस परमेश्वरको बारेमा, चर्चको बारेमा, बाइबलको बारेमा अध्ययन गर्दाखेरि हाम्रो देब्रेपट्टिको मस्तिष्कको काम कस्तो छ भन्दाखेरि नलेज, ज्ञान, बुद्धि, सिक्ने कुराहरू, मिनिङ पत्ता लगाउनु पर्यो, शब्दको अर्थ, भाषा अनि ती विश्वासहरू, विचारहरू। त मैले भन्न खोजेको कुरो यहाँनिर के छ भनेदेखि रिभाइभल हामीलाई त्यति बेलामा चाहिन्छ जब हामी कि त खाली कग्नेटिभमा मात्रै, मगजका कुराहरूमा मात्रै सीमित हुन्छौँ, कि त हामी खाली भावनाका कुराहरूमा मात्र सीमित हुन्छौँ। यी दुवै सिस्टमले मण्डलीलाई चिसो मात्र हैन, मनतातो एकदमै निष्क्रिय बनाइदिन्छ। कग्नेटिभ कुराहरू जो डक्ट्रिन, शिक्षा, सिद्धान्तका कुरा गर्नेहरूले पनि हामी त सब ठिक भन्छन्, अनि पवित्र आत्माको काम त्यहाँ हुन सक्दैन। यतापट्टि अफेक्टिभ जो भावनात्मक हो, हामी अन्य भाषा, अगमबाणी, दर्शन, सपना भन्छन्, तर त्यहाँ पनि वास्तवमा पवित्र आत्माको काम हुँदैन। त्यसले जनसमाजमा नकारात्मक असर पारिरहेको हुन्छ। यो दुवै क्षेत्रलाई हामीले सन्तुलनमा ल्याउनको लागि पवित्र आत्माले बेला बखतमा व्यक्तिको जीवनमा हो या चर्चमा आफ्नो जागृतिको काम गर्नुहुन्छ। जसै यहाँनिर यो बेन्जामिन ब्लुमले एउटा आजभन्दा झन्डै 60-70 वर्ष अगाडि मनोवैज्ञानिक हिसाबले हामीले कसरी सिक्छौँ त, लर्निङ डोमेन्स, मानिसले कसरी सिक्छ। जस्तै तपाईँले बाइबल पढ्दै हुनुहुन्छ भनेदेखि त्यो बाइबललाई सिक्ने तरिका पहिलो चाहिँ कग्नेटिभ डोमेन जो चाहिँ हाम्रो मस्तिष्कबाट हुने काम, वैचारिक शिक्षा, थिङ्किङ, नलेज त्यसमा आयो भने अफेक्टिभ डोमेन भनेको तपाईँ मेरो हृदय अथवा भावना जसमा एटिट्युड, तपाईँ मेरा फिलिङ्सहरू आए। तेस्रो डोमेन छ साइकोमोटर डोमेन जो चाहिँ तपाईँ मेरा हातको सिप, अर्थात् मानिलिउँ हामीले साइकल कसरी चलाउने भनेर पढेर पनि थाहा पाउन सक्छौँ। साइकलमा यसरी चढ्नुपर्छ, यसरी गर्नुपर्छ, त्यसको सम्पूर्ण ज्ञान हुनसक्छ हामीले पढेर मात्रै। अनि अफेक्टिभ डोमेनले पनि हो साइकलमा चढ्दाखेरि कस्तो रमाइलो होला भनेर फिल पनि गर्न सक्छ। तर जबसम्म हामी त्यो साइकलमा चढ्दैनौँ, खुट्टाले पेडल धकेल्दैनौँ र हातले ब्यालेन्स लाउँदैनौँ, तबसम्म हामीले वास्तवमा सिकेका हुँदैनौँ। त यो साइकोमोटर डोमेनमा चाहिँ हाम्रो दिमागको कुनै यस्तो एउटा खण्ड छ जबसम्म हामी त्यो कुरोलाई शरीरबाट अभ्यास गर्दैनौँ तबसम्म वास्तवमा सिक्दैनौँ। त्यसलाई सिकिएको भनिँदैन, थियोरिटिकल मात्रै हो नलेज, प्र्याक्टिकल हुँदैन। त क्रिस्चियन जीवनमा त्यति बेलामा रिभाइभल, पवित्र आत्माको काम चाहिन्छ जब हामी कि त खाली
मगजमा मात्र परमेश्वरलाई जानेका छौँ कि त भावनामा मात्रै, तर वास्तवमा साइकोमोटर डोमेनमा व्यवहारमा त्यो उतारेकै छैनौँ। त्यसको मतलब हामीले सिकेका छैनौँ। उदाहरणको लागि शत्रुलाई प्रेम गर्नु भनेर त हामीले सुनेका छौँ, अरूलाई सिकाउन पनि सक्छौँ, तर तपाईँको साँच्चै शत्रु सामनेमा उभियो भने के गर्नुहुन्छ त्यति बेलामा? यदि तपाईँको साँच्चै शत्रुलाई सामनेमा उभिएको बेलामा तपाईँले अँगालो हाल्न सक्नुहुन्छ अथवा मुस्कुराएर त्यसले बेइज्जती गर्दा पनि तपाईँ शान्त भएर उल्टै आशिष दिएर त्यहाँबाट आफ्नो बाटो लाग्नुभयो भने तपाईँले सिक्नुभयो, ओहो शत्रुलाई क्षमा दिँदा यस्तो पो हुँदो रहेछ, शत्रुप्रति दुश्मनीको व्यवहार गर्नुको सट्टामा दयाको व्यवहार गर्दा यस्तो पो हुँदो रहेछ भनेर त्यो चाहिँ साइकोमोटर डोमेनमा अब तपाईँले सिकेको परमेश्वरको वचनको विश्वास वास्तविक बन्यो। अनि यो काम पवित्र आत्माको सहायता बिना सम्भव हुँदैन। थियोरिटिकल नलेज हामी पाउन सक्छौँ, गैर ख्रिस्टियनले पनि बाइबलको बारेमा बडो गजबले दखल गर्न सक्छ। वास्तवमा भन्यो भने आज हाम्रो लागि यो ग्रीक भाषालाई बुझ्नको लागि धेरै गैर ख्रिस्टियनले गरेको काम महत्त्वपूर्ण छ। पुरानो नियमको बारेमा पनि अध्ययन गर्नको लागि ख्रिस्टियन विद्वानभन्दा गैर ख्रिस्टियन विद्वानको काम अझ महत्त्वपूर्ण छ। त्यस किसिमले मित्र अफेक्टिभ डोमेनमा भए कहिलेकाहीँ भावनात्मक हिसाबले पनि मान्छेहरूमा त्यो कुरो हुनसक्छ, तर जबसम्म पवित्र आत्माले हाम्रो जीवनमा वास्तविक काम गरेको हुँदैन तबसम्म साइकोमोटर डोमेनमा हामी कमजोर हुँदछौँ। त्यसै कारण रिभाइभल किन चाहियो त भन्दाखेरि वी मस्ट बी एबल टु लभ गड विथ आवर हेड, त्यो चाहिँ कग्निटिभ अन्डरस्ट्यान्डिङ अफ गड, वैचारिक शिक्षा सिद्धान्त। त्यसपछि हाम्रो अफेक्टिभ डोमेन भनेपछि हार्ट, हाम्रो हृदय, अनि त्यसपछि साइकोमोटर डोमेन भनेको हाम्रो हात, व्यवहार। यो इन्टिग्रेटेड क्रिस्चियन लाइफ जीवनको लागि पवित्र आत्माको जल्दो बल्दो काम हाम्रो जीवनमा हुनुपर्छ। त्यसै कारण रिभाइभलको कुरो गर्ने बित्तिकै हामीले थर्ड पर्सनको लागि रिभाइभलको कुरो गरेका होइनौँ। मेरो लागि, तपाईँ यहाँ जतिजना भाग लिनुभएको छ यहाँहरूको लागि मैले यो कुरा गर्न खोजेको हो। मैले यहाँ तपाईँ हाम्रो सामनेमा ठुलो ठुलो रिभाइभलको बारेमा कुरा गरेँ, तर मेरो व्यक्तिगत जीवनमा त्यो छैन भने त्यो केवल कग्निटिभ लेभलमा मात्र मेरो सीमित भयो, मेरो व्यक्तिगत व्यवहारमा भएन भने, साइकोमोटर लेभलमा डोमेनमा आएन त्यो। त्यसलाई तिनै पक्षमा प्रभु येशूले पनि जब प्रस्तुत गर्नुभयो, लभ द लर्ड योर गड विथ अल योर हार्ट, विथ अल योर सोल, विथ अल योर माइन्ड, विथ अल योर स्ट्रेन्थ, सारा प्राणले, सारा हृदयले, सारा मगजले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर। त्यो गर्नको लागि तपाईँ मेरो जीवनमा पवित्र आत्माको काम चाहिन्छ। यो एउटा डेटा मैले भेटाएको थिएँ। यो जसै ठुल्ठुला कम्पनीहरूमा यदि घाटा लाग्न थाल्यो, त्यहाँ प्रोडक्टिभिटी घटेर गयो भने त्यसलाई कसरी सुधार्ने त त्यसको अध्ययन गर्दाखेरि यो चाहिँ संसारको एउटा सेकुलर कम्पनीले, विद्वानले निकालेको डेटामा के पायो भनेदेखि जुन कम्पनीमा शिथिलता छ, जहाँ फाइदा भइरहेको छैन, जुन कम्पनी राम्रोसँग गएको, जस्तै उदाहरणको लागि याहू र गुगलको तुलना गर्नुहोस्। लगभग आजभन्दा 15-20 वर्ष अगाडिसम्म याहू निकै प्रख्यात डोमेन थियो, तर गुगलले त्यसलाई कहाँ पुर्याइदियो। र यसरी कम्पनीहरू पतन हुनु र अगाडि जानुमा के चाहिँ छ भनेर यो एनालिसिस गर्ने विद्वानहरूले रिसर्च गरेर पत्ता लगाएको, जुन कम्पनीमा हेड, हार्ट एन्ड ह्यान्डको कम्बिनेसन छ, त्यो देख्नुभयो प्रतिशतको हिसाबले 96% बेटर। जुन कम्पनीका कर्मचारीहरूको हृदयमा प्रेम छ, आफ्नो कम्पनीलाई उनीहरूले माया गर्छन्, प्रेम गर्छन् र त्यहाँ भावनात्मक कनेक्सन छ, त्यसपछि दिमागमा पनि तिनीहरूले आफ्नो बारेमा सोचेको छ र हातमा पनि त्यस्तै किसिमको मेहनत गर्छन् भने त्यो कम्पनीको प्रोडक्टिभिटी लेभल 96%। भने जुन कम्पनीमा यो कम्बिनेसन छैन, हार्ट पनि एकातिर, ह्यान्ड अर्कोतिर, हेड अर्कोतिर छ भने यिनीहरू पछि गएर कोल्याप्स हुने नै। चर्चको अवस्था पनि यो, जुन चर्चमा हार्ट, हेड एन्ड ह्यान्ड्स आर टुगेदर, त्यो चर्च लङ लास्टिङ हुन्छ, त्यहाँ प्रभुको काम भइरहेको छ। अनि यो गराउनको लागि पवित्र आत्मा नै हाम्रो त्यो प्रभुको अनुग्रह हो। प्रभु येशूले भन्यो, जे म पिताबाट पाउँछु
त्यो म पवित्र आत्मालाई दिनेछु र पवित्र आत्माले त्यो लगेर तिमीहरूलाई दिनुहुनेछ, तिमीहरूलाई सारा सत्यमा अगुवाई गर्नुहुनेछ। तर कहिलेकाहीँ पवित्र आत्माको बारेमा सोच्दैनौँ, हामी बोल्दैनौँ, बताउँदैनौँ, विचारै गर्दैनौँ। वी आर डिस्कनेक्टेड हाम्रो, अनि त्यसले गर्दा प्रोडक्टिभिटी लेभल पनि त्यहाँ अनि अधिकांश कम्पनीमा जोड दिने कुरो चाहिँ हेर्नुहोस्, हेडमा हेड नलेज मात्रै हुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अनि यो कुरो ठ्याक्कै चर्चसँग पनि मिल्छ, धेरै ठाउँमा हेड नलेज मात्रै हुन्छ। जसै अहिलेको रिभाइभलको कुरो गर्दाखेरि पनि रिभाइभल किन हराएर जान्छ? बिस्तारै त्यहाँ आएको रिभाइभलले ल्याएको परिवर्तनलाई विद्वानहरूले त्यसपछि सिस्टमेटाइज गर्छन् र डक्ट्रिनमा उतार्छन्, अनि त्यसपछि विश्वासीलाई अनुभवको आधारमा सिकाउनुको सट्टा डक्ट्रिनको आधारमा सिकाइन्छ। जसै उदाहरणको लागि पवित्र आत्माको बप्तिस्मा कसरी पाउने 1 2 3, अनि पवित्र आत्माको बप्तिस्माको लक्षण के हो 1 2 3, त्यो सिस्टमेटाइज हुने बित्तिकै त्यो सीमित हुन्छ हेड नलेजमा, अनि त्यसलाई फेरि टुक्र्याएर पवित्र आत्माले हाम्रो हार्टबाट सुरु गर्नुपर्ने आवश्यकता रिभाइभलको हो। यस किसिमले अब हामी यो रिभाइभलको सेरोफेरोमा जाँदाखेरि एल्मट टाउन्स विथ नील एन्डरसनले एउटा किताब लेखेको छ, त्यसको नाम थियो रिभर्स अफ रिभाइभल। नील एन्डरसन एन्ड एल्मट टाउन्स दुईजना धेरै ठुला विद्वान मेरो विचारमा अझै पनि छन्। यिनीहरू 90s को हाराहारीमा हुनुपर्छ अहिले उहाँहरू। एल्मट टाउन्स चाहिँ कतिपय यहाँ मित्रहरू जो सेमिनरीमा पढ्ने र पढाउनेहरू हुनुहुन्छ, तपाईँले त उहाँलाई त चिनेकै हुनुपर्छ। यी दुईजना एल्मट टाउन्स र नील एन्डरसनका किताबहरू मात्रै जम्मा गर्नुभयो भने दुईजनाले लेखेका किताबले नै एउटा ठुलो लाइब्रेरी बन्छ। यी पेन्टिकोस्टल क्यारिस्मेटिक समूहका व्यक्ति होइनन् र पनि उहाँहरूले 1-2वटा धेरैवटा किताब लेखेका छ। जे होस्, यी दुईटा किताब रिभाइभलको बारेमा लेखेको र त्यसमा 9 फेसेस अफ रिभाइभल भनेर एल्मट टाउन्सको एउटा किताबबाट यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यी विद्वान जसले वचनको बारेमा एकदमै परमेश्वरको वचन र पवित्र आत्माको सेवाको सन्तुलन बिना हाम्रो चर्च, हाम्रो सेवकाई एकपक्षीय हुन्छ भनेर बडो जोडसँग बोल्दै आउनुभएका महान विद्वानहरूमा आउँछन्। पास्टरहरू पनि हुन्, यिनीहरूसँग अनुभव पनि छ। कतिपय विद्वानहरूले कहिल्यै चर्च स्थापना गरेको हुँदैन, तर उनीहरू कसरी चर्च स्थापना गर्ने भनेर किताब लेख्छन्। कहिल्यै उनीहरूले चर्च पास्टरको काम गरेको छैन, कसरी राम्रो पास्टर बन्ने भनेर किताब लेख्छन्। तर यी दुईजना चाहिँ धेरै अनुभवी व्यक्तिहरू हुन्। अनि उहाँको यो रिभाइभलको बारेमा कुरा गर्दाखेरि 9 फेसेस, रिभाइभलका 9वटा अनुहारहरू भनेर त्यो किताबमा बडो गजबले व्याख्या गर्नुभएको छ। म छोटकरीमा यहाँ तपाईँको सामने राख्न चाहन्छु। 1 नम्बरमा द रिपेन्टेन्स रिभाइभल एम्फसाइजेस अ मोरल क्लेन्सिङ अफ इन्डिभिजुअल लाइफ्स एन्ड अफ सोसाइटी एज अ होल। पश्चाताप ल्याउने जागृतिले हामीमा पवित्रता, व्यक्तिमा र समाजमा पवित्रता कायम गर्छ। दोस्रो नम्बरमा द इभान्जेलिजम रिभाइभल फोकसेस अन विनिङ सोल्स टु क्राइस्ट। कारण विभिन्न क्षेत्रमा विभिन्न पक्षलाई उद्धृत गर्दै रिभाइभलहरू आएका अध्ययन गरेर उहाँले त्यो समराइज गर्नुभएको थियो। नम्बर 3 द वर्शिप रिभाइभल सेन्टर्स अन म्याग्निफाइङ गड। कुनै चर्चमा आराधनालाई बढी ध्यान दिएको हुन्छ। नम्बर 4 द डिपर लाइफ रिभाइभल एम्फसाइजेस द एक्सपिरियन्स अफ गड्स इनड्वेलिङ। आत्मिक गहिराइमा जान खोज्ने रिभाइभल। त्यसपछि 5 नम्बर द स्पिरिचुअल वारफेयर रिभाइभल डिभोट्स इट्स एनर्जिज टु ब्याटलिङ सैटन एन्ड दि अदर डिमन्स डिमोनिक स्पिरिट्स। आत्मिक लडाइँको बारेमा रिभाइभल सेन्टर छ भने त्यहाँ दुष्ट आत्माको विरुद्धमा बढी जोड दिएको हुन्छ। 6 नम्बरमा द होली स्पिरिट रिभाइभल इज क्यारेक्टराइज्ड बाई एक्सटेन्सिभ म्यानिफेस्टेसन्स अफ द स्पिरिट। पवित्र आत्माको रिभाइभललाई हेर्दाखेरि पवित्र आत्माका दान वरदान र पवित्र आत्माका कामहरू त्यहाँ बढी देखा पर्छन्। नम्बर 7 द रेकन्सिलिएसन रिभाइभल लिड्स टु द रिमुभल अफ ब्यारियर्स टु रेसियल एन्ड एथनिक हार्मनी। यो पुनर्मिलाप अथवा मेलमिलापको रिभाइभलमा जातीय विभेद अन्त हुन्छ
र त्यसका साथसाथै व्यक्ति व्यक्ति बीचका ती टुक्रेका सम्बन्धहरू पनि सुध्रिन थाल्छन्। 8 नम्बरमा लिबरेसन रिभाइभल फोकसेस अन गेनिङ फ्रिडम फ्रम कर्पोरेट एन्ड पर्सनल बन्डेज टु सिन। यसलाई कतिपल्ट तपाईँले पहिला यो सुन्नु डेलिभरेन्स मिनिस्ट्री, दुष्ट आत्मा निकाल्ने, अब यसका अतिवाद पनि हुन्छन्। तर जेनरली स्पिकिङ व्यक्ति जो कुनै बन्धनमा छ, एडिक्सनमा छ भने त्यतिखेर धेरै मान्छेले छुटकारा पाउँछन्। अनि लास्ट अफ अल द प्रेयर रिभाइभल डिस्प्लेज कन्सिडरेबल एफर्ट्स एट इन्टरसेसन एन्ड अदर फर्म्स अफ प्रेयर। अनि प्रार्थनाको रिभाइभल जस्तै अहिले तपाईँकोमा यो आई होप भन्ने अमेरिकामा कति वर्ष अगाडि सुरु भएको थियो। एकजना मेरो क्लासमेट कोरियामा पढ्दाखेरि श्रीलङ्कन क्लासमेट पनि त्यही कति वर्ष भइसक्यो आई होपमा क्यान्सस सिटीमा कता हुनुहुन्छ। यो प्रेयर रिभाइभल यस्ता ल्यारी ली भन्ने एकजना धेरै पहिला ब्याप्टिस्ट मिनिस्टर हुनुहुन्थ्यो, उहाँले त्यो प्रेयर रिभाइभल आएको थियो। जे होस् विभिन्न प्रकारका पक्षहरू रिभाइभलले मण्डलीमा पुनर्स्थापना गर्दछ। जुन जुन क्षेत्रमा मण्डली शिथिल हुँदैछ, चिसो हुँदैछ, मनतातो हुँदैछ, त्यो क्षेत्रलाई जोगाउनको लागि बेला बखतमा परमेश्वरले यस्तै किसिमले आत्मिक जागृति पठाउनुहुन्छ। टाउन्स अल्सो रोट अनदर इम्पोर्टेन्ट बुक विथ डगलस पोर्टर। ओके, यो 10 ग्रेटेस्ट रिभाइभल्स एभर भनेर उनले अर्को पनि एउटा महत्त्वपूर्ण किताब लेखेको छ। तपाईँहरूले मौका पायो भने पढ्नुहोस् त्यो किताबहरू। रिभाइभल्स अफ द 29th सेन्चुरी लेखेको छ, माफ गर्नुहोस् 20th सेन्चुरी हुनुपर्ने हो। 9 वर्ष 8 वर्ष अगाडि गएको छु म, सायद आउँछ कि त्यति बेला रिभाइभल। त्यसो भए आज हेर्न खोजेको त मैले वेल्स रिभाइभल 1904, अजुजा स्ट्रिट रिभाइभल इन लस एन्जलस यो चाहिँ 1906 र प्योङयाङ रिभाइभल इन कोरिया त्यो चाहिँ 1907। त्यसपछि क्यारिस्मेटिक मुभमेन्ट यो 1960s मा आएको थियो, तर त्यसलाई चाहिँ म अब भ्याउन सक्दिनँ, समय छैन। तर सकेसम्म म यो वेल्स रिभाइभल, अजुजा स्ट्रिट रिभाइभल र प्योङयाङ रिभाइभल छोटकरीमा हेर्ने प्रयास गर्नेछु। पहिलो कुरो हामी वेल्स रिभाइभलहरू, यो युनाइटेड किङडम अथवा इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड, आयरल्यान्ड मिलेर बनेको युनाइटेड किङडम भनेर हामी युके भन्छौँ र त्यसको वेल्स प्रान्तमा अथवा राज्यमा आएको रिभाइभल हो यो 1904 मा। हामीले एउटा कुरो याद गर्नुपर्छ, त्यो चाहिँ के भनेदेखि प्रोटेस्टेन्ट रेफर्मेसन आफैमा चर्चको निम्ति धेरै ठुलो एउटा आयाम थियो, जसले मण्डलीलाई वचनमा फर्काएर ल्यायो। रोमन क्याथोलिक चर्चले बाइबल विश्वासीको हातबाट खोसेको थियो भने प्रोटेस्टेन्ट रेफर्मेसनले बाइबल विश्वासीको हातमा हालिदियो, वचनमा फर्क्यो। तर प्रोटेस्टेन्ट चर्च पनि विभिन्न प्रकारको विकृतिको शिकार हुँदै थियो 100 वर्षकै अन्तरालमा। अनि हामीले त्यसै कारण हेरेका थियौँ यो मोरेभियन पेन्टिकोस्टको महत्त्वपूर्ण भूमिका छ अहिलेको चर्चलाई जुन दिशा मिलेको छ त्यसको लागि। मोरेभियन रिभाइभलको परिणामस्वरूप जन वेस्लीले इङ्ल्यान्डमा रिभाइभल सुरु गरे, जर्ज वेटफिल्ड, चार्ल्स वेस्ली। अनि जन वेस्लीकै ग्रुपबाट पछि गएर अमेरिकामा अस्ति हामीले ग्रेट अवेकनिङ, फर्स्ट एन्ड सेकेन्ड ग्रेट अवेकनिङमा हेरेका थियौँ। यो मेथोडिस्ट चर्चको योगदान हो त्यो चाहिँ। हुन त जोनाथन एडवर्डको नाम पनि त्यहाँ आउँछ, तर वास्तवमा जोनाथन एडवर्ड एउटा विद्वानको हिसाबले चिनिनुहुन्छ। उहाँले त्यो रिभाइभललाई सिस्टमेटाइज गर्न खोज्यो, तर माससमा फोक लेभलमा त्यो रिभाइभल पुर्याउने काम चाहिँ मेथोडिस्ट सर्किट राइडिङ प्रचारकले गरेको हो। त्यसकारण यो जन वेस्ली 1791 मा बित्नुभयो। 1800 वर्षदेखि लिएर त्यसका 1860-70 सम्म अमेरिकामा यो होलिनेस मुभमेन्ट, यो वेस्लियन मुभमेन्टकै एउटा खण्ड हो। यो प्युरिटन चर्चमा पनि विकृति आउन थाल्यो, क्याथोलिक चर्चमा पनि विकृति आउन थाल्यो, त्यसपछि प्रेस्बिटेरियन चर्च, ब्याप्टिस्ट चर्च सबै त्यसपछि ट्रेडिसनल क्रिड एन्ड कन्ट्रोभर्सी डक्ट्रिनमा
तर यो होलिनेस मुभमेन्ट जहिले पनि लङ्गिङ फर गड, परमेश्वर हामीमा फेरि मोरेभियनको दिनमा जस्तै हामीमा आउनुहोस्, पेन्टिकोस्टको दिनमा जस्तै हामीमा आउनुहोस् भनेर यो भोकाइरहने चर्च कहिल्यै हराएको थिएन। त त्यसै कारण यो मोरेभियन रिभाइभलदेखि लिएर वेस्लियन रिभाइभलले वेस्टर्न हेमिस्फियरमा आफ्नो काम निरन्तर जारी राखेको थियो। त 1800देखि लिएर 1900 को सुरुवात हुँदाखेरि पश्चिमा चर्चमा यो होलिनेस मुभमेन्ट निकै जोडतोडसँग गइरहेको थियो। त्यति बेला पनि मान्छेहरू कोही कोही ठाउँमा अन्य भाषा बोल्ने चङ्गाईको कुरो भइरहेको थियो। तर एउटा वर्ल्ड वाइड किसिमको प्रभाव पार्ने रिभाइभल चाहिँ आएको थिएन। अनि यो कुरो बेलायतमा हुन गयो अथवा वेल्समा हुन गयो। यो इभान रबर्ट्स जवान व्यक्ति थिए 1904 तिर आउँदाखेरि, करिब 25-26 इयर्स ओल्ड। उनीभन्दा अगाडि 2-3 जना यो वेस्लियन प्रचारकहरू थिए। विभिन्न ठाउँमा गएर यो प्रेयर मुभमेन्ट भएर थियो, हामी यो रिभाइभलको लागि भनेर मैले के लेखेको छु त्यहाँ राखेको हुनुपर्ने हो, मैले राखेन छु। यो केसविक कन्भेन्सन कहाँ पो राखेको छु मैले, ओके तल रहेछ, अलराइट। अनि थुप्रै ठाउँमा प्रचारकहरू जाँदाखेरि एक दिन इभान रबर्ट्सले पनि एकजना के जेन्किन्स भन्ने व्यक्तिको प्रचार सुन्दाखेरि उनमा पनि बडो उत्तेजना जागेर हो पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको मुभमेन्ट हाम्रो चर्चमा चाहियो। किनभने वेल्स त्यति बेलामा एकदमै डिक्लाइनिङमा भइरहेको थियो, त्यो न घरको न घाटोको भइसकेको थियो। प्युरिटनहरू सबै अमेरिकामा पनि चर्च डिक्लाइन भइसकेको। उनले आफ्नो साथीलाई यसरी भन्छन् एक दिन, I have a vision of all Wales being lifted up to heaven. We are going to see the mightiest revival that Wales has ever known and the Holy Spirit is coming soon. So we must get ready. अनि त्यसै कन्भर्सेसनमा पछि उनले भन्छन् 1 वर्षमा परमेश्वरले 1 लाख मानिस मलाई दिनुहुनेछ भनेर उनले भनेका थिए। धेरैले उनलाई विश्वास गरे। जवान 26 वर्षको केटो अलि उत्तेजित छ भन्ठानेका थिए। नभन्दै एउटा साधारण मिटिङमा प्रचार गर्दै जाँदाखेरि इभान रबर्ट्सले सोचेको भन्दा पनि बेग्लै किसिमले मानिसहरू परमेश्वरमा परिवर्तन हुन थाले। 1 वर्षको अन्तरालमा वेल्समा 1 लाखभन्दा बढी मानिसहरूले यसुलाई विश्वास गरे। अनि वेल्सको रिभाइभल लामो रहेन, वास्तवमा वेल्समा सीमित भएन। तर त्यो 1 लाख जति विश्वास गर्नेहरू थिए भनाइ नै छ। त्यसपछि यो पब्स भन्छ त्यहाँ चाहिँ, मेरो विचारमा अमेरिकामा नाइट क्लब भन्नुहुन्छ क्या हो, हाम्रोमा के भन्छन् थाहा भएन। अनि यो नाइट क्लब्समा रक्सी खाने भट्टी भनौँ, ओके, जाँड खाने भट्टीमा भट्टी खाली भयो। त्यत्तिकै मानिसहरू पश्चाताप गर्दै चर्चमा आउन थाले। वेल्सका सम्पूर्ण चर्चहरूमा ठाउँ नभएर बाहिर सङ्गति हुन थाल्यो 1 वर्षको अन्तरालमा। पुलिसको काम भएन त्यहाँ, नो क्राइम इन वेल्स भनेर भनेको थियो। र यस किसिमले त्यो रिभाइभल त्यसपछि इङ्ल्यान्ड, अनि इङ्ल्यान्डमा के लेखेको छु मैले, मोर देन 5 million people came to Christ in 2 years भनेर त्यो अर्को एउटा मिसन क्वार्टरलीले एस्टिमेट गरेको थियो। नम्बर 3 मा देयर वाज अ स्ट्रङ एम्फसिस अन प्रेयर फर रिभाइभल एज द न्यू सेन्चुरी वाज अबाउट टु बिगिन। Moody Bible Institute in America and Keswick Convention in England were known to have sparked that prayer movement। अथवा इभान रबर्ट्सले यसरी, अथवा इभान रबर्ट्स मात्रै हुनन्, त्यहाँ थुप्रै अरू व्यक्तिका नाम पनि छ, तर उनी मुख्य व्यक्ति हुन्। त्यो हुनुभन्दा अगाडि प्रार्थना, धेरै कटेज मिटिङदेखि लिएर होल नाइट मिटिङदेखि लिएर प्रभु तपाईँको आत्माको उपस्थिति हामीलाई दिनुहोस् भनेर दुवै कन्टिनेन्टमा प्रार्थना मिटिङ भइरहेका थिए इङ्ग्लिस स्पिकिङ वर्ल्डमा। र त्यसै समयमा इभान रबर्ट्सलाई प्रभुले चलाउनुहुन्छ। इभान रबर्ट्स वाज अ यङ म्यान बट गड युज्ड हिम माइटली एन्ड इन 1 year alone 100,000 people were added to the church in Wales। Archbishop of Canterbury saw the revival and invited the Church of England to call a day of prayer so that the revival would come to all of UK. Soon the parishes were filling with people।
अब चर्च अफ इङ्ल्यान्डको बिसपले पनि यसलाई स्वीकार गरेर लो हामीलाई पनि चाहियो पवित्र आत्माको उपस्थिति, मानिसलाई मुक्ति चाहिएको छ, त्यो केवल पवित्र आत्माले मात्र ल्याउन सक्नुहुन्छ भनेर चर्च अफ इङ्ल्यान्डलाई नै उहाँले इन्भाइट गर्नुहुन्छ। र बिट्विन 1903 एन्ड 1906 चर्च अटेन्डेन्स इन्क्रिज बाई 10% नेसन वाइड। हेर्नुहोस् छोटो समयमै त्यति बेलामा चर्च अफ इङ्ल्यान्ड एकदमै डिक्लाइनिङ स्टेजमा भइसकेको थियो, द्वन्द्व थियो। चर्च खालि एउटा रिलिजियस कल्चर भइसकेको थियो। आयरल्यान्ड एन्ड स्कटल्यान्ड वेयर नट लेफ्ट आउट, द रिभाइभल वेन्ट देयर अल्सो। न्युज अफ वेल्स रिभाइभल रिच्ड अमेरिका। त्यसपछि अब वेल्समा आएको रिभाइभल अमेरिकामा पनि फैलिन थाल्यो। ब्याप्टिस्ट कन्भेन्सन अलोन एक्सपिरियन्स 25% इन्क्रिज इन ब्याप्टिजम इन द इयर 1905। हेर्नुहोस् वेल्सबाट अमेरिकातिर प्रचारकहरू जान थाले। जुन जुन चर्चमा तिनीहरू प्रचार गर्दथे त्यहाँ बडो गजबको कन्भिक्सन आउँदथ्यो, मानिसहरू विश्वास गर्न थाले। 25% इन्क्रिज ब्याप्टिस्ट डिनोमिनेसन मात्रै, सदर्न ब्याप्टिस्ट कन्भेन्सन। मेथोडिस्ट अल्सो स फेनोमेनल ग्रोथ। यो वेल्स रिभाइभलको प्रभाव चाहिँ धेरैको भनाइअनुसार यता इन्डियामा पनि पर्यो। त्यसपछि यो खासी हिल्समा पनि त्यस्तै गजबको रिभाइभल आएको थियो त्यही बेलामा। र उता यो नागाल्यान्ड र मणिपुरको क्षेत्रमा बस्ने टङ्कुल नागाज जम्मैले विश्वास गर्यो त्यो बेलामा, किनभने यो एउटा स्कटिस मिसनरी त्यति बेला यहाँ काम गर्दै हुनुहुन्थ्यो। तर जब वेल्सको रिभाइभल आएपछि उनलाई पनि झन् जोस मिल्दछ र त्यसैको फलस्वरूप नर्थ इस्ट इन्डियामा पनि यसले बडो ठुलो इम्प्याक्ट गराएको थियो वेल्स रिभाइभल। साउथ अफ्रिकामा अर्को एउटा मैले त्यहाँ छोएन, तर साउथ अफ्रिकामा समेत पनि वेल्स रिभाइभलले प्रत्यक्ष असर पारेको थियो। अब विचार गर्नुहोस्, वेल्स रिभाइभल एक वर्ष मात्रै 1904बाट 1905मा सिद्धियो। कारण इभान रबर्ट्सलाई के भयो एक वर्षपछि उनी डिप्रेसनमा गए। एउटा कुरो याद गर्नुपर्ने के छ भने हामीलाई कहिलेकाहीँ हामी के जजमेन्टल एटिट्युड के भन्छ त्यसलाई हामीले न्याय गरिदिन्छौँ। कसरी भन्नुहुन्छ भने जब कोही व्यक्ति पवित्र आत्माले चलाइन्छ, यो नयाँ नियमको अहिलेको कुरो मात्र होइन, पुरानो नियममा पनि पावल जस्तै, उदाहरणको लागि पावल जस्तै थुप्रै अरू व्यक्तिहरूले पवित्र आत्माको साक्षात् प्रभु येशूको दर्शन पाएर उनीहरू पागलै भएका छन्। पावलले बडो गजबले परमेश्वरको अनुग्रह आफूलाई नियन्त्रण गर्न सक्यो, तर धेरै मानिसहरू नियन्त्रण गर्न सक्दैनन् परमेश्वरको यो अलौकिक कामहरू। अनि इभान रबर्ट्सले पनि के भयो सकेनन्। एक वर्षको पश्चाताप उनी डिप्रेस्ड भए। पछि त्यो डिप्रेसनबाट उनी निस्कनै सकेन। हुन त पछि निको भएर सेवाकाई गर्ने प्रयास गर्यो, तर उनको प्रभाव डिमिनिस्ड भयो। तर रिभाइभल डिमिनिस भएन, चारैतिर फैलिँदै गयो। संसारभरि फैलियो भने पनि हुन्छ। उता अस्ट्रेलियामा पनि यसको असर परेको छ। यो चाहिँ थियो वेल्सको रिभाइभल। सारा विवरण त म यहाँ दिन सक्दिनँ, तर यति मात्रै भन्न खोजेको पवित्र आत्माले बेला बखत इतिहासमा गजबको काम गर्नुभएको छ साधारण व्यक्तिहरूको जीवनबाट। अब हामी कोरियामा जाउँ। त्यो चाहिँ युरोपको कुरो थियो। अब कोरिया 1907, यसलाई कोरियन पेन्टिकस्ट प्योङयाङ पेन्टिकस्ट पनि भनिन्छ। विलियम ब्लेयर एकजना मिसनरी त्यति बेला प्योङयाङमै हुनुहुन्थ्यो। राइटिङ अबाउट हिज एक्सपिरियन्स अफ द्याट रिभाइभल सेज द प्रेयर वाज इन्डिस्क्राइबेबल। त्यो दिनको अनुभव, जुन दिन पवित्र आत्मा सबैमाथि आउनुभयो, तिन दिनको प्रार्थना बयान गर्न नसकिने खालको थियो। इट वाज नट कन्फ्युजन, यो अन्यल होइन, बट अ भास्ट हार्मोनी अफ साउन्ड एन्ड स्पिरिट। एक किसिमको आवाज, आत्मा र आवाज मिसिएको, मिङ्गलिङ टुगेदर अफ सोल्स मुभ्ड बाई एन इरेसिस्टेबल इम्पल्स अफ प्रेयर। प्रार्थना गर्नको लागि मानिसहरूको प्राण आत्मा नै यस्तो गजबले आत्माद्वारा बसमा पारिएको, त्यो बयान गर्न नसक्ने आवाज मात्र निस्किरहेको थियो। त्यो बेला के भएको थियो भन्नुहुन्छ भने त्यति बेलामा प्योङयाङ प्रेस्बिटेरियन सेमिनरी थियो।
त्यो सायद त्यो वर्ष उनीहरूले पहिलो ग्रेजुएसन गर्दै थिए कि जस्तो लागेको छ, मैले त्यो डेटा बिर्सिसकेँ। अनि लगभग 1500 विश्वासीहरूलाई त्यो सेमिनरीले बोलाएर, पास्टरहरू, प्रचारकहरू र सेमिनरीमा पढ्ने विद्यार्थीहरू, शिक्षकहरू लगायत 1500 जना जति मानिसलाई त्यहाँ बोलाएर त्यो दिन, त्यो समय यो 1907 को जनवरी महिनाको सुरुवातबाट बाइबल अध्ययन सुरु गरिएको थियो। अनि त्यो बाइबल अध्ययन सुरु गरेको मेरो विचारमा 12औं दिनमा यस्तो घटना घटेको थियो। अनि त्यो 1500 जनाहरूमध्ये त्यो प्रार्थनामा वेदना जस्तै एन ओसन अफ प्रेयर बीटिङ अगेन्स्ट गॉड्स थ्रोन, प्रार्थनाको समुद्रले जब समुद्रको छालले जब चट्टानमा हिर्काउँदछ कस्तो आवाज निस्किन्छ, त्यस्तै किसिमले यी मानिसहरूका प्रार्थनाको छालले परमेश्वरको सिंहासनलाई ठोक्काएको जस्तो अनुभव हुन्थ्यो भनेर यो विलियम ब्लेयर र अर्को एकजना 2-3 जना मिसनरीहरू थिए त्यहाँ। अनि यिनीहरूले यो अचम्म प्रकारको घटना घटेपछि हैन यो त अनौठो भयो, यसलाई के गरौँ भनेर मिसनरीहरूको मिटिङ भएको थियो। तर पछि त्यो मिसनरीहरूको मिटिङले नै स्वीकार गर्छ, हैन यो मानवीय हिसाबले भएको हैन, यो दुष्ट आत्माको काम पनि हैन, यो पवित्र आत्माकै काम हो भनेर त्यसपछि उनीहरूले पनि नम्रतापूर्वक कोरियन नेतृत्वको मुनि आफूलाई राखेका थिए। Number 1, from the beginning of January, special Bible study was called on the 12th, on the 12th day, Pastor Gil Sanju preached and started to confess his sins publicly. Soon it was a history. अथवा त्यसपछि एक दुई जना गर्दा गर्दै सयौं मानिसहरू उभिएर एक अर्कासँग आफ्ना मनमुटावका कुराहरू, घमण्डका कुराहरू, पाप पश्चाताप गर्न थाले। अनि जसको फलस्वरूप त्यहाँ बडो गजबको परिवर्तन आउँछ। पास्टर गिल सन्जू वाज वन अफ द फर्स्ट ordained Presbyterian ministers in Korea. कोरियामा पहिलो अभिषेक हुने पास्टरहरू, प्रेस्बिटेरियन पास्टरहरूमध्ये पास्टर गिल हुनुहुन्थ्यो। He was also one of the first graduates of Presbyterian Seminary that year. त्यो वर्ष ग्रेजुएट हुने पहिलो ग्रेजुएटहरूमध्येका उनी पनि एक थिए। He is often known as the father of Korean Christianity. कोरियन क्रिस्टियानिटीको पिताको रूपमा पनि लिइन्छ। हुन त अब मिसनरीहरूले त्यहाँ गएर चर्च सुरु गरेको हो, तापनि एउटा कोरियन नागरिकको हिसाबले, नेतृत्वको हिसाबले उनको भूमिका ठुलो छ। He is attributed of starting the dawn prayer meeting in Korea and also the whole night prayer meetings. कोरियाको प्रख्यात क्रिस्टियानिटीको एउटा योगदान विश्वको लागि बिहानको प्रार्थना, हरेक बिहान 5 बजे तपाईँ कोरियन चर्चमा जानुभयो भने विश्वासीहरू 100 जना विश्वासी छन् भने कमसेकम 30-40 जना त्यहाँ जम्मा हुन्छन् बिहान। हिजो आज अब बिस्तारै बिस्तारै त्यो हराउँदै गयो, तरै पनि अझै पनि कोरियन चर्चको डन प्रेयर अहिलेसम्म चलेको छ। त्यतिखेरदेखि नै सुरु होल नाइट प्रेयर। आफ्टर प्योङयाङ रिभाइभल क्रिस्टियानिटी ग्रिउ इन कोरिया एक्सपोनेन्शियली। त्यसपछि त्यहाँबाट कोरियन क्रिस्टियानिटी बडो गजबले फैलिदिएको र लगभग यो रिभाइभल 1970-80 सम्म गयो भन्न पनि हुन्छ। कारण प्रेस्बिटेरियन चर्चले यसलाई यो व्यक्ति विशेषले एउटाले अन्य भाषा, अर्कोले अगमबाणी, अर्कोले चङ्गाईको पछि लाग्नुको सट्टामा यसलाई सिस्टमेटिक तरिकाले, अनि कोरियन चर्चमा तपाईँ आज जानुभयो भने अहिले पनि अन्य भाषा बोल्नेहरू छन्, अहिले पनि त्यहाँ कतिपटक अगमबाणी गरेको पनि देखिन्छ। अनि कोरियन चर्चको आराधना स्तुति प्रश्न गर्नेमा जानुहोस् तपाईँ, त्यहाँ बडो गललललल, त्यहाँ कुनै प्रकारको त्यो अन्य भाषा बोल्दाखेरि परमेश्वर नै तर्सिनुहुन्छ, गोलमाल हुन्छ भनेर डराउँदैनन्। त्यहाँ अहिलेसम्म प्रेस्बिटेरियन चर्चले त्यो कोरियाको पेन्टिकोस्ट अथवा प्योङयाङ रिभाइभलमा आएको लक्षण अहिलेसम्म अभ्यास गरि नै रहेको छ। तर हिजो आज त अब कोरियन चर्च बन्द भइसक्यो, डिक्लाइनिङमा छ। अहिले त वर्षमा हजारौं चर्चहरू बन्द हुँदैछन् कोरियामा पनि, कारण पवित्र आत्माको भोग र तिर्खा अब कोरियन क्रिस्टियानिटीबाट हटिसकेको छ। लास्टमा, दिस रिभाइभल प्रिपेयर्ड द चर्च टु गो थ्रु द फायरी ट्रायल्स ड्युरिङ द जापानिज अकुपेसन अफ कोरिया स्टार्टिङ फ्रम 1910। अब त्यो रिभाइभल आएको 2-3 वर्षपछि जापानले कोरियामाथि आक्रमण गर्छ र अधीन गरिदिन्छ र दुःख दिनसम्म एउटा 20औं शताब्दीमा सबभन्दा दुःख दिएको जातिमा आउँछ कोरियन जाति पनि। जसरी नाजी जर्मनीमा हिटलरले यहुदीलाई सताएको थियो, झन्डै त्यस्तै प्रकारले जापानिज सेनाले कोरियामा
बडो विध्वंस उठायो, धेरै मानिसहरू मारिए र चर्च पनि त्यति बेलामा बडो दुःखदायी अवस्थामा भएर गएको थियो। तर यो रिभाइभलले चर्चलाई त्यो सामना गर्न मद्दत गरेको थियो र पास्टर गिल इज वान अफ द लिडर्स जसले जापानिज अकुपेसनको विरुद्धमा आवाज उठायो। 1919 मा कोरियाको इन्डिपेन्डेन्स मुभमेन्ट सुरु भयो। त्यसमा लगभग 23 जना कि 19 जना कि 23 जना छन्। त्यसमध्ये पास्टर गिल अग्रपन्थीमा आउनुहुन्छ। अर्थात् एउटा नेसनलिस्टिक मुभमेन्ट पनि सुरु गर्यो। हामीले हाम्रो देशलाई बचाउनु पर्छ भन्ने त्यो विश्वास पनि यो रिभाइभलकै एउटा देन हो भन्न पनि हामी सक्छौँ। र आज त्यसै कारण कोरियामा क्रिस्टियानिटीलाई अहिले आएर कसैले हेला गरे पनि तर पुराना जमानाका कोरियन नागरिकले अझै पनि क्रिस्चियनलाई हेर्ने नजर सकारात्मक छ। कारण सुरुवातमा आएको रिभाइभलले कोरियाको नेसनलिजममा पनि नेसनलिस्टिक फर्वरमा पनि साथ दिएको थियो। वेल्स एन्ड प्योङयाङ रिभाइभल स द म्यानिफेस्टेसन्स अफ द होली स्पिरिट, जसै अनयुजुअल हिलिङ, पवित्र आत्माको उपस्थितिमा चङ्गाई भएको, अन्य भाषामा बोलेको, दुष्ट आत्माहरू निकालेको, सेकिङ, फलिङ, स्क्रिमिङ, यी सबै कुराहरू देख्यो। तर these phenomena occurred all over the US, South Africa, India, but they did not make any doctrinal statements based upon these experiences. मेरो समय त सिद्धिसकेछ। पवित्र आत्माले जसरी काम गरे पनि यही प्रकारको काम सबै ठाउँमा सबैको लागि हुनुपर्छ भनेर डक्ट्रिन चाहिँ बनेको थिएन। अब त्यो डक्ट्रिन कहाँबाट आउँछ भन्ने कुरा अब हामी अमेरिका जानुपर्छ। जे कुरा पनि अमेरिकाबाट राम्रो पनि नराम्रो पनि भन्छौँ। जे होस्, अजुजा स्ट्रिटको रिभाइभल आफैमा बडो गजबको छ। म 5 मिनटमा सिद्धाउने प्रयास गर्छु। घन्टी बजाउनु होला हजुर सर यदि म ढिलो भयो भने। ओके, अजुजा स्ट्रिट इन लस एन्जलस 1906। यसको सुरुवात हुन्छ टोपियोका क्यान्ससमा अनि त्यो पास्टरको नाम थियो चार्ल्स फक पारहाम। उनी पनि मेथोडिस्ट प्रचारक नै हुन्। मेथोडिस्ट चर्चसँगै त्यो होलिनेस मुभमेन्टसँगै घुमन्ते प्रचारक थिए। पछि गएर त्यो छोडेर उनले आफ्नै प्रकारको इन्डिपेन्डेन्ट चर्च सुरु गरे र शताब्दीको अन्त्य भयो अथवा सुरुवात भयो। 19औँ शताब्दी सकियो, 20औँ शताब्दी सुरु हुने बेलामा डिसेम्बर 31 को दिनमा होल नाइट प्रार्थना थियो। तर त्योभन्दा अगाडि उनले आफ्नो बाइबल स्कुलका विद्यार्थीलाई एउटा असाइनमेन्ट दिएको थियो। प्रेरितको किताबमा पवित्र आत्माको बप्तिस्माको बाइबलीय प्रमाण के हो खोजेर ल्याउनु भनेर असाइनमेन्ट दिएको थियो। र त्यो रात त्यसपछि आउनुभन्दा अगाडि विद्यार्थीहरूले निष्कर्ष निकाले कि अन्य भाषामा बोले। जति पनि प्रेरितको किताबमा पवित्र आत्मा आयो, जागृति आयो, त्यहाँ अन्य भाषा बोलेको छ। त्यसकारण जनवरी 1 तारिकको दिनमा नम्बर 4 पारहाम laid his hand on a female student and she began to speak in tongues. अग्निस ओजम्यान के त्यो बहिनीको नाम पनि। तिनीहरूले निर्णय गरे, प्रेरितहरूले हात राखे, पवित्र आत्मा आउनुभयो र त्यो पवित्र आत्मा पाउनेले अन्य भाषा बोल्यो। त्यसकारण तपाईँले हामीमाथि हात राख्नुहोस्, हाम्रो लागि प्रार्थना गर्नुहोस् भन्ने बित्तिकै त्यो दिन त्यो बहिनीले अन्य भाषा बोल्छन्। र त्यसपछि यो नम्बर 5 henceforth the doctrine would emerge saying speaking in tongues is the Bible evidence of the spirit baptism भनेर यो त्यहाँबाट सुरु भयो। हेर्नुहोस् है, अहिलेसम्म पनि धेरै ठाउँमा हामी यो रिपिट भएको सुन्दछौँ। अन्य भाषा नबोलेको छ भने त्यसले पवित्र आत्मा पाएको छैन भन्ने शिक्षा अहिलेसम्म कता कता सुनिन्छ। पारहाम वाज अ सेग्रिगेसनिस्ट। यो चाहिँ यो काला जाति र गोरा जातिसँगै बस्नु हुँदैन भन्ने विश्वास गर्थे यो पास्टरले। त्यसै कारण अ ब्ल्याक स्टुडेन्ट बाई द नेम अफ विलियम जे सिमोर, जे त लेखेन छु, वुड सिट आउटसाइड पारहाम स्कुल टु लर्न। पारहाम बाइबल स्कुलको शिक्षक फाउन्डर थियो। अनि भित्र चाहिँ जम्मै गोरा विद्यार्थी अनि काला विद्यार्थीलाई भित्र आउन दिएको थिएन। अनि झ्याल खोलिदिन्थ्यो अनि बाहिर बसेर बिचरा यो कालो जातिको विद्यार्थीले बाइबल अध्ययन गर्दथ्यो। 1906 आफ्टर ordaining Seymour, Parham sent him to minister in Los Angeles for a month in February and he arrived on 22nd February. 1906 मा पारहामले नै त्यो कालो जातिको विद्यार्थी विलियम सिमोरलाई लस एन्जलसमा एउटा स्त्री पास्टरले बोलायो, मेरो चर्चमा आएर प्रचार गरिदिनु भन्दाखेरि उनले पठाए।
On the night of April 9, 8 men were praying and felt as if lightning hit the house and 7 of them fell on the floor. लामो कथा छ जुन चर्चमा यो विलियम सिमरलाई प्रचार गर्न बोलाएको थियो त्यहाँ उनले प्रचार गरे। उनको विषय थियो पवित्र आत्माको बप्तिस्मा भएपछि सबैले अन्य भाषामा बोल्नुपर्छ, तर विलियम आफै अन्य भाषामा बोल्दैन थिए। अनि त्यो थाहा पाएपछि त्यहाँ त्यो चर्चले तिनलाई निकालिदियो त्यहाँबाट। यो आफू त अन्य भाषामा बोल्दैन, अर्कालाई बोल्न लाउँछ भनेर, बोल्नुपर्छ भन्छ भनेर, इज नट क्वालिफाइड भनेर लगाइदियो। त्यसपछि उनी त्यसै चर्चको एकजना विश्वासीको घरमा यसरी राति प्रार्थना गर्दै थिए र अचानक त्यहाँ उनीसँग भएका 7 जना भुइँमा लडेर अन्य भाषामा बोल्न थाल्छन्। They all began to speak in tongue. News spread in the city and the crowds began to come. Few days later, Seymour himself began to speak in tongue. त्यसपछि यो 9 तारिक दिनमा त्यो भएको थियो। 12 तारिक दिनमा होल नाइट के भन्छ रातभरि उनी प्रार्थना गर्दा गर्दै उनी पनि अन्य भाषामा बोल्न थाले। This revival lasted until 1915, though there were too many divisions and quarrels among the leaders. फेरि रिभाइभलको एउटा लक्षण नै त्यहाँ विवाद बढ्याउने। यस किसिमले यो लस एन्जलसमा 1906 मा एउटा कालो जाति जसको सिमोरको आँखा पनि फुटेको थियो, एउटा आँखा। उनको बाउ चाहिँ दास थिए अनि दास भए पनि पछि स्वतन्त्र भइसकेका थिए र त्यति बेलासम्म त। र यो कालो जातिको स्वतन्त्र भएको दासको जीवनबाट त्यहाँ एउटा रिभाइभल आउँदछ। त्यो रिभाइभलको बारेमा एउटा नेबर उसको छिमेकीले यसरी लेखेको छ, म यो पढेर सुनाउँछु। दे साउटेड 3 days and 3 nights। अब हेर्नुहोस् बेला बखतमा हामी यो चिच्याउने र कराउनेहरू होली रोलल पनि भनिन्छ यसलाई। इट वाज इस्टर सिजन, यो अप्रिल महिनाको रहेछ। 3 दिन 3 रातसम्म यिनीहरू चिच्याइ भयो अरे। द पिपल केम फ्रम एभ्रिवेयर, चारैतिरबाट मान्छेहरू आए। बाई द नेक्स्ट मर्निङ देयर वाज नो वे अफ गेटिङ नियर द हाउस, त्यो घरभित्र जाने ठाउँ पनि भएन बिहानसम्म। एज पिपल केम इन द किन दे वुड फल अंडर गड्स पावर। जब मानिसहरू त्यहाँ आउँथे परमेश्वरको शक्ति दिनमा आउँथे र तिनीहरू लड्थे। एन्ड द होल सिटी वाज स्टर्ड, लस एन्जलसमै हल्ला खैला बेला भयो। दे साउटेड अन्टिल द फाउन्डेसन अफ द हाउस गेभ अवे बट नो वान वाज हर्ड। त्यो घरै भत्केछ तर कसैलाई चोट त लागेन। पछि त्यो घरबाट अर्को एउटा त्यो गोठ यिनीहरूले किनेका थिए। यो भिन्सेन्ट नाइन लेखेको किताबमा त्यो पाउँछौँ। लस एन्जलस टाइम्सले पनि यसको बारेमा यसरी उल्लेख गरेको छ। मिटिङ्स आर हेल्ड इन अ टम्बल डाउन स्याक अन अजुजा स्ट्रिट। अजुजा स्ट्रिटको एउटा भत्किनै लागेको घरमा मिटिङ भइरहेछ। एन्ड द डिभोटिज अफ देयर वेयर्ड डक्ट्रिन प्र्याक्टिस द मोस्ट फेनाटिकल राइट्स। अनि त्यहाँ आउने विश्वासीहरू चाहिँ एकदमै अति विभिन्न डरलाग्दो किसिमको व्यवहार देखाउँछन्। प्रिच द वाइल्डेस्ट थियोरिज एन्ड वर्क देमसेल्फ इन्टु अ स्टेट अफ म्याड एक्साइटमेन्ट इन देयर पेक्युलियर जिल। अनि उनीहरू यति उत्तेजित हुन्छन्, यति उफ्रिन्छन्, चिच्याउँछन्, उनीहरू पागल जस्ता देखिन्छन्। कलर्ड पिपल, कलर्ड भन्ने बित्तिकै त्यति बेला कालो जातिलाई बोलिने शब्द हो त्यहाँ। कलर्ड पिपल एन्ड स्प्रिङ्कलिङ अफ व्हाइट्स कम्पोज द कङ्ग्रिगेसन। भित्र कोही अलिअलि गोरा पनि तर धेरै कालो जाति त्यहाँ आउँथ्यो। एन्ड द नाइट इज मेड हिडियस इन द नेबरहुड। त्यहाँको छिमेकीको लागि राति चाहिँ साह्रै कहाली लाग्दो भयो। बाई द हाउलिङ्स अफ द वर्सिपर्स। त्यहाँ आउने चिच्याउनेले गर्दाखेरि छिमेकीलाई बसिन सक्नु। हु स्पेन्ड आवर्स शोइङ फोर्थ एन्ड ब्याक, एकदमै यसरी हल्लिएर इन नर्भ ऱ्याकिङ एटिट्युड अफ प्रेयर एन्ड द सप्लिकेसन। दे क्लेम टु हेभ द गिफ्ट्स अफ टङ्स एन्ड बी एबल टु अन्डरस्ट्यान्ड द बाबेल। अब विभिन्न भाषा बोल्ने सम्झिने यस्तो गजबको एउटा ग्रुप त्यहाँ छ भनेर एलए टाइम्सले पनि आफ्नो न्युजपेपरमा त्यो लेखेछ। त्यसै न्युजपेपरमा अर्को रिपोर्टरले पछि यसरी लेखेको छ, दिज पिपल अपियर टु बी म्याड। यिनीहरू पागल जस्ता छन्, मेन्टली डिरेन्ज, यिनीहरूको दिमाग बिग्रेको छ। अन्डर स्पेल, एक किसिमको दुष्ट आत्माले यिनीहरूलाई बसमा पारेको जस्तो देखिन्छ। दे क्लेम टु बी फिल्ड विथ द स्पिरिट। दे हेभ वन आइड इलिटरेट, एक आँखा भएको अशिक्षित निग्रो, अथवा कालो जातिलाई देवला निग्रो, यो हेपेर भनिने भाषा हो। एज दे प्रिचर हु स्टेज अन हिज निज। अब हेर्नुहोस्, मैले यो राख्नुको मुख्य उद्देश्य रिभाइभलको पछाडिपट्टि व्यक्तिको कति ठुलो महत्त्वपूर्ण हात छ भन्दाखेरि यो निग्रो एज देयर प्रिचर हु स्टेज अन हिज निज मच अफ द टाइम विथ हिज हेड हिडन बिट्विन वुडन मिल्क क्रेट्स। यो दुध बोक्ने बक्स साँच्चै एउटा बक्स
अगाडि एउटा बक्स पछाडि ऊ यसरी घुँडा टेकेर प्रार्थनामा मात्रै ऊ बिताउँदथ्यो। ही डजन्ट टक भेरी मच, उसले धेरै कुरा गर्दैन, बट एट टाइम्स ही क्यान बी हर्ड साउटिङ रिपेन्ट, तर बेला बेलामा उसले पश्चाताप गर भनेको मात्रै सुनिन्थ्यो। एन्ड ही सपोज टु बी रनिङ दिस भनेर यो एलए टाइम त्यति बेलासम्म अमेरिका, अहिले पनि त यो विभेदकारी रेसिजम अझै पनि छ भनेर अमेरिकामा बेला बेला हामी समाचार सुन्छौँ, तर त्यो बेलामा रेसिजम एकदमै थियो। अनि यो कालो जाति यस्तो व्यक्तिले पनि यस्तो रिभाइभल अगुवाई गर्न सक्छ त भनेर हेला गरिएको छ। म यसको पछि धेरै जाँदिनँ, तर मुख्य भन्न खोजेको कुरो अजुजा स्ट्रिट 1906 मा आएको रिभाइभल करिब 1915 सम्म त्यहाँ रह्यो। तर त्यहाँबाट जति मानिसहरू आए गए र यिनीहरू विश्वभरि मिसनरी भएर गएका छन्। हेर्नुहोस्, यो क्यारिस्मेटिक र पेन्टिकस्टल मुभमेन्टको सुरुवात वेल्सको एउटा छुट्टै छ, कोरियाको छुट्टै छ, तर अजुजा स्ट्रिटबाट त्यहाँ आउँथे जान्थे मान्छेहरू र यिनीहरू विभिन्न ठाउँमा मिसनरी भएर गए र जसको फलस्वरूप भारतमा पनि पेन्टिकस्टल चर्च चाइनामा गयो त्यही बेलामा, साउथ अफ्रिकामा, अस्ट्रेलियामा, र यिनीहरूको मिसनरी मुभमेन्ट एकदमै र अहिले आएर म यहाँ अकर्डिङ टु प्यू रिसर्च इन 2011 द नम्बर अफ पेन्टिकस्टल एन्ड क्यारिस्मेटिक क्रिस्चियन्स इन द वर्ल्ड इज 584 मिलियन्स, लगभग 58 करोड। आज होइन, यो 10 वर्ष अगाडिको डेटा मात्रै मैले भेटाएँ। 58 करोड यो पवित्र आत्माका दान वरदानमा, अन्य भाषा अङ्गवाणीमा विश्वास गर्ने ख्रिस्टियनहरू आज छन् यो 100 वर्षको अन्तरालमा। यस किसिमले रिभाइभल द चर्च अफन बिकम्स लुकवार्म, revivals wake up the lukewarm church, collective desire for revival is the key, prayer lays the foundation. Today the church is in need of a fresh move of God's spirit. अनि यो अजुजा स्ट्रिट रिभाइभल पछि गएर 1914 मा विभिन्न फ्याक्सनमा परिणत भयो। चर्च अफ गड क्लिभल्यान्ड, ब्ल्याक चर्च अफ पेन्टिकस्टल, त्यसपछि होलिनेस पेन्टिकस्टल र सबभन्दा ठुलो चाहिँ असेम्ब्लिज अफ गड। यो असेम्ब्लिज अफ गड पेन्टिकस्टल डिनोमिनेसन चाहिँ विशेष गरी व्हाइट अमेरिकन बढीको बाहुल्य भएको थियो र विश्वमा धेरै सफल पेन्टिकस्टल डिनोमिनेसनमा यो डिनोमिनेसन आउँछ र यसै डिनोमिनेसनले त्यसपछि यो स्पिकिङ इन अननोन टङ इज द बाइबल एभिडेन्स अफ स्पिरिट ब्याप्टिजम भनेर आजसम्म आफ्नो विश्वासको सारमा राखेको छ। जसले गर्दाखेरि कहिलेकाहीँ हामी कता कता अनकम्फर्टेबल फिलिङ हुन्छ अन्य भाषा भन्ने बित्तिकै। तर नत्र भनेदेखि मित्रहरू, यो पेन्टिकस्टल क्यारिस्मेटिकले आज मात्र होइन, इतिहासमा धेरै ठाउँमा जहाँ जहाँ पवित्र आत्माको काम हुन्छ त्यहाँ यस्ता घटनाहरू घट्छन्। हुन्छ, म अहिले यो यतिकै राख्छु।